वर्षाकै कारणले गर्दाखेरि शङ्कर र जेरीको सम्बन्ध टुटेको हो र त्यस्तो होइन वर्षालाई हामीले चिन्न लगाएको हाम्रो जुन कि रोधी कलामा आएपछि नै हो होइन लगभग त्यही उसले दुई तिन महिना काम गर्यो होला हाम्रो रोधी क्लबमा त्यही पिरियडमा मात्रै उसँग चिनजान भएको त्यसपछि मात्रै चिनजान भएको र कुनै घरबार बिग्रिनुमा टुट्नुमा बाहिरी मान्छेको त्यति धेरै हात हुन्छ जस्तो मलाई लाग्दैन होइन घरभित्र विश्वास भयो भने घरभित्र पारदर्शिता भयो भने घरभित्र एकअर्कामा कुराहरू सबै सेयरिङ भयो भने त्यस्ता समस्याहरू आउँदैनन् यी कुराहरू अब कसले मनोगणन त्यो रूपमा बाहिर ल्याइरहनु भएको छ लेखिरहनु भएको छ होस् गर्नुहोला कसैलाई गलत आरोप लाउनु भने त्यसको कानुन अनुसार अपराध मानिन्छ सँगको सम्बन्ध र आशा विषय दिदीसँगको सम्बन्ध पक्कै पनि मान्छेमा आजभोलि संस्कारहरू आउँदै गयो मान्छेमा शिक्षाको कमी छ हाम्रो नेपालमा मान्छे देशमा बेरोजगारी धेरै छ तसर्थ उहाँहरूले सानो कुरालाई धेरै ठुलो बनाएर बोल्नुहुन्छ धेरै जसोले होइन सत्य तथ्य के हो नबुझेर जे पाए त्यो कमेन्ट्स गरिदिनुहुन्छ त्यो त्यसैको असर हो जस्तो लाग्छ मलाई आशा बिसी एउटा राम्रो प्रतिभा भएको गायिका हो वर्षा पनि एउटा राम्रो नृत्याङ्गना हो होइन तसर्थ उहाँहरूसँग एज अ कलाकारिताको हिसाबले मात्रै मेरो सम्बन्ध छ त्यसभन्दा अरू केही पनि सम्बन्ध छैन यो कुरा म स्पष्ट पार्न चाहन्छु र जुन किसिमले न्युजहरू आयो यो अझ फेक आइडी नै बनाएको थियो टिकटकमा होइन टिकटकमा फेक आइडी बनाएर त्यसपछि गएर फेसबुक फेक आइडीहरू बनाएर त्यो हाम्रो मेरो अझ विशेष गरी चरित्र हत्या गर्ने उद्देश्यका साथ गरिएका गतिविधिहरू छन् ती कुराहरूलाई मैले नियालिरहेको छु र त्यसको म कानुनी उपचार गर्ने तयारीमा पनि छु डिभोर्सपछि चाहिँ छोरीलाई भेट्न पाउनु भएको छ कि छैन डिभोर्सपछि मैले भेटेको छैन तर भेट्न पाउने सबै अधिकारहरू छन् अब मिलाएर भेट्नु पर्ला बिहेले यति धेरै तर्साइसक्यो होइन भोलि फेरि बिहे गरेर राम्रो होला नहोला के होला त्यो भविष्यमा थाहा हुने कुरा हो तर समय सबै कुरा आफ्नो हातमा पनि हुँदैन भागेका कुराहरू पनि हुन्छन् भन्छन् त्यही त हिजो अब राम्रै होला भनेर जोडिएको सम्बन्ध आज छुटेर गयो तपाईँ सक्नुहुन्छ भने दुईजनालाई नै सँगै राखेर इन्टरभ्यू गर्न सक्नु पर्थ्यो होइन जुन हाम्रो पत्रकारहरू हुनुहुन्छ र सक्नु भएन भने पनि एक पक्षको इन्टरभ्यू लिइसकेपछि फेरि मसँग पनि आउनु पर्थ्यो तर उहाँ केही पत्रकारहरूले एकजनाको मात्रै इन्टरभ्यू लिए अनि उहाँलाई मात्रै सपोर्टिभ तरिकाले जुन किसिमले नियोजित तरिकाले इन्टरभ्यूहरू गरिरहनु भएको छ त्यो कुराले भोलि उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ विचार गर्नुहोला पनि भन्न चाहन्छु स्वस्थ रहनु व्यस्त रहनु जिन्दगीमा धेरै प्रगति भएको देख्न पाइयोस् कहिले कहिले भेट हुँदा राम्रैसँग हाँसी हाँसी बोल्नु होइन त्यही नै हो अन्त सात वर्षको सम्बन्ध यहाँहरू दुईजनाको टुङ्गिए पनि छोरीको नाताले त यहाँहरूको सम्बन्ध टुङ्गिएको छैन नै होइन तर पनि अलिकति एकदमै मिस गरिन्छ किनकि आफ्नो पहिलो बच्चा रहरले जन्माएको बच्चा पनि हो तसर्थ एकदमै मिस गर्छु टिकटकहरू बनाउने कुरा कता कता मिडियामा देखिरहेको थिएँ मैले आफ्नो लाइक भ्युज बढाउनको लागि बच्चासँग टिकटक बनाउनु भयो भनेर कुनै पनि बाबुले भ्युजको लागि लाइकको लागि त्यसरी टिकटक बनाउँदैन होइन मिस गर्छु एकदमै मिस गर्छु आफ्नो बच्चालाई कसले मिस गर्दैन र जिन्दगीलाई जिन्दगीमा अब सबै सोचेको जस्तो मात्रै पनि हुँदो रहेनछ होइन अब कहिले के हुने कहिले कसो हुने हुँदो रहेछ जिन्दगी भोगायो यसलाई हामीले जसरी हुन्छ त्यसरी भोग्दै जानुपर्छ पनि हिजो केही सपनाहरू थियो दुवैजना मिलेर केही गरौँला भन्ने सपनाहरूले सङ्गत गरिएको हो स्ट्रगल गरिएको हो होइन त्यसरी गइरहँदा आज सम्बन्ध टुट्दै गर्दाखेरि जसको पनि मन दुख्छ त्यति बेला मैले स्याड टिकटकहरू पनि बनाएँ होइन अनि मेरो फेरि एउटा बानी के छ भने मलाई आफ्नो मनको व्यथाहरू चाहिँ त्यो आँसु नै झारेर देखाउन आउँदैन होइन बोल्ने बेलामा म नर्मली नै बोलिरहेको हुन्छु देशमा अलिकति जसले आँसु झार्यो ऊ नै चाहिँ राइट होला है अर्को मान्छे चाहिँ गलत होला भनेर बुझिन्छ त्यसरी होइन हाँसेर बोल्दैमा झुट बोलेको हुने र रोएर बोल्दैमा सत्य बोलेको हुँदैन वास्तविकता कुराहरूलाई सत्य तथ्य के छ त्यो सबै मूल्याङ्कन गरेर मात्र बोलिनुपर्छ जस्तो मलाई लाग्छ चित्त दुखेको थियो मन दुखेको थियो सकभर मिलिन्छ कि भन्ने एउटा आश पनि थियो तर ती आशहरू पुरा भएनन् अलिकति गाह्रो भयो अलिकति सम्झनामा दुई चार रात त निदाउनै पनि सकिएन खानाहरू पनि नरुच्ने एक किसिमको डिप्रेसन जस्तो पनि भयो भने अब जुन सम्बन्धको लागि हिजो बोलियो होला झगडा गरियो होला सम्बन्धमा थियौँ र गरिएको हो नि त त्यो सबै कुराहरू अब नभइसकेपछि अब के को लागि बोल्नु खण्डन के को लागि गर्नु स्पष्टीकरण के को लागि दिनु कसको लागि दिनु मिडियामा आएर बोलिएला दुई चार दिन वा वा होला त्यसपछि त आफ्नो व्यथा आफैसँग हुन्छ तपाईँ पत्रकारिताको सिद्धान्त पत्रकारिताका धर्म मर्मलाई बुझ्न सक्नुहुन्न भने कृपया पत्रकारिता नगर्नुहोस् पत्रकारिताको बेइज्जत नगर्नुहोस् होइन र यदि तपाईँ साँच्चीकै पत्रकार हो भने सत्य तथ्य के हो त्यो बुझेर मात्रै लेख्ने गर्नुहोस् बोल्ने गर्नुहोस् भन्न चाहन्छु यसले गर्दाखेरि सिङ्गो पत्रकारिता जगतको जुन राष्ट्रको चौथो अङ्ग हो यसको बेइज्जत भइरहेको छ तसर्थ यस्ता कुराहरूलाई हामीले
निरुत्साहित गर्दै जानुपर्छ, हटाउँदै जानुपर्छ। उहाँहरूले गर्दाखेरि एउटा मान्छेको चरित्रमा प्रश्न चिन्ह खडा हुन्छ, एउटा मान्छेको काम गर्ने जोस जाँगर हराउन सक्छ, भोलि कसैले आत्महत्या गर्न सक्छ। र बोल्ने निकाय भनेको मिडिया पनि होइन, घरभित्रको कुराहरू मिडियामा ल्याएर त्यसरी छरपष्ट पार्न मलाई उपयुक्त पनि लागेन। कुराहरू आयो मिडियामा होइन, धेरै आरोप आइरहेको छ र तपाईँले भने जस्तै यो आरोपै हो। त्यही भएर यो आरोपहरूलाई धेरै खण्डन गर्नु म जरुरत ठान्दिनँ, किनकि यदि खण्डनै गर्ने हो भने, यसको विश्लेषण गर्ने हो भने यो मिडिया यसको निकाय होइन, त्यसको लागि अन्य प्रशासनिक निकायहरू छ, त्यताबाट गरौँला गर्नै परेछ भने। सहन यस्तो दुई किसिमले लिएको छु मैले यो कुरालाई। एक किसिमले अब आफूले नखाएको विष लाग्दाखेरि पनि अलिकति गाह्रो त हुन्छ, हुँदो रहेछ नै, किन यस्तो भयो होला भन्ने जस्तो हुन्छ। तर जुन व्यक्ति आफू हुँदै होइन, होइन जो आफूबाट कुनै नभएका क्रियाकलापहरूलाई भयो भनेर भनिराख्दाखेरि त्यो झुटो हो नि, त्यो मान्छे म हुँदै होइन, के को लागि टेन्सन लिनु भन्ने जस्तो पनि हुन्छ एक किसिमले। तर पनि अब नभएका कुराहरूलाई अलिक बढाइ चढाइ गरेर आउँदाखेरि चाहिँ, भएको कुराभन्दा नभएका कुराहरू बढेर आउँदाखेरि चाहिँ अलिकति पीडा चाहिँ हुँदो रहेछ। शङ्कर क्षेत्रीले जबरजस्ती तरिकाले डिभोर्स गरायो भन्ने कुरा बुझ्नु भएको छ, त्यसरी कुनै पनि अदालतले डिभोर्स गराउँदैन, दुईजनाको सहमतिमै सर्वसम्मत हामी सहमति भएरै दुवैजना गएर गरेको डिभोर्स हो। अहिले त अब छ होइन, अब बुझ्ने हुँदै गर्दाखेरि सामाजिक सञ्जालहरू पनि उसले निहाल्छ पक्कै पनि होइन, तसर्थ सामाजिक सञ्जालमा घरभित्रका धेरै कुराहरूलाई, गलत कुराहरूलाई अझ भनौँ, त्यसरी फैलाइनु हुँदैन थियो र हुँदैन नै भन्छु म। उसलाई जवाब पक्कै पनि जब बुझ्ने हुन्छ तब म उसैलाई नै दिनेछु होइन, यसरी मिडियामा यस्तो त्यस्तो भनेर कसैलाई केही हुनेवाला पनि छैन। यति बेला चाहिँ हामी दरबार मार्गमा रहेको जुनगिरी रोधी क्लबमा उपस्थित भएका छौँ र सँगै यति बेला शङ्कर दाई हुनुहुन्छ मेरो साथमा। विस्तृत रूपमा चाहिँ हजुरले नै जानकारी दिनु होला, अझ लोकेसन दिनु पऱ्यो भने हजुरले नै दिँदा सजिलो हुन्छ। यति बेला चाहिँ स्वागत गरेँ मैले हजुरलाई मेगा स्टार टिभीसँगै कान्तिपुर पार्टीमा। धन्यवाद हाम्रो दुईवटै मिडियालाई, हाम्रो एलिना बहिनीलाई, हाम्रो जुनगिरी रोधी क्लब दरबार मार्गसम्म आफै धाएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। के कसरी चलिरहेको छ जुनगिरी रोधी क्लब यति बेला? यति बेला जुनकिरी रोधी क्लब राम्रो चलेको छ, हाम्रो धेरै पाहुनाहरू आउनुहुन्छ, पछिल्लो अझ यो हाम्रो केसले गर्दाखेरि धेरैजना सानुभूति पटकट गर्नको लागि पनि आइरहनु भएको छ, समग्रमा राम्रो छ, राम्रै भइरहेछ। अब कतिलाई त लोकेसन पनि थाहा नहुनसक्छ, आउन चाहनेहरू तपाईँको फ्यान्स होइन, जस्तो अडियन्सहरूलाई आउनु मन लाग्छ होला, कतिलाई देख्नुहुन्न होला, अब थोरै लोकेसन दिनु दिइहाल्नु न अब यति बेला चाहिँ होइन। जुनकिरी रोधी क्लब हाम्रो यो दरबार मार्गमा छ, दरबार मार्गमा आइसकेपछि तपाईँले आई क्लब भनेपछि सबैलाई थाहा हुन्छ, आई क्लबको भएको बिल्डिङको हाम्रो फर्स्ट फ्लोरमा जुनकिरी रोधी क्लब छ। आउने बित्तिकै दिइहाल्नुहुन्छ जुनकिरी रोधी क्लब, यहाँ आएपछि तपाईँलाई पक्कै पनि भेट्न पाउनुहुनेछ। म्याक्सिमम् टाइममा हामी यतै हुन्छौँ, कहिले कसो बाहिर गएको बेला बाहेक धेरै जसो हामी यहीँ हुन्छौँ, यहीँ भेटघाट हुन्छ, रमाइलो हुन्छ। डिभोर्स गर्नुभयो होइन, यति बेला तपाईँलाई धेरै आरोपहरू पनि आइरहेको छ, धेरै आरोपहरू पनि खपिराख्नु भएको छ, के कसरी लिनुहुन्छ र यसलाई कसरी खण्डन गर्नुहुन्छ? धेरै कुराहरू आयो मिडियामा होइन, धेरै आरोप आइरहेको छ र तपाईँले भने जस्तै यो आरोपै हो। त्यही भएर यो आरोपहरूलाई धेरै खण्डन गर्नु म जरुरत ठान्दिनँ, किनकि यदि खण्डनै गर्ने हो भने, यसको विश्लेषण गर्ने हो भने यो मिडिया यसको निकाय होइन, त्यसको लागि अन्य प्रशासनिक निकायहरू छ, त्यताबाट गरौँला गर्नै परेछ भने। र म यसको कुनै पनि खण्डन गर्न चाहँदिनँ, त्यो आरोप हो, आरोपै हो भनेर बुझ्नुपर्छ। सहन सकिँदो रहेछ? सहन यस्तो दुई किसिमले लिएको छु मैले यो कुरालाई। एक किसिमले अब आफूले नखाएको विष लाग्दाखेरि पनि अलिकति गाह्रो त हुन्छ, हुँदो रहेछ नै, किन यस्तो भयो होला भन्ने जस्तो हुन्छ। तर जुन व्यक्ति आफू हुँदै होइन, होइन जो आफूबाट कुनै नभएका क्रियाकलापहरूलाई भयो भनेर भनिराख्दाखेरि त्यो झुटो हो नि, त्यो मान्छे म हुँदै होइन, के को लागि टेन्सन लिनु भन्ने जस्तो पनि हुन्छ एक किसिमले। तर पनि अब नभएका कुराहरूलाई अलिक बढाइ चढाइ गरेर आउँदाखेरि चाहिँ, भएको कुराभन्दा नभएका कुराहरू बढेर आउँदाखेरि चाहिँ अलिकति पीडा चाहिँ हुँदो रहेछ। डिभोर्स कसरी गर्नुभयो र के सहमतिमा गर्नुभयो, यो कुराहरू पनि धेरै दर्शकहरूलाई यति बेला चासो छ होइन, डिभोर्स त गर्नुभयो, त्यो एउटा सहमतिको कुराहरू पनि आउँछ यसमा। हजुर, हाम्रो डिभोर्स अब दर्शकले धेरै गलत बुझिराख्नु भएको छ, शङ्कर क्षेत्रीले जबरजस्ती तरिकाले डिभोर्स गरायो भन्ने कुरा बुझ्नु भएको छ, त्यसरी कुनै पनि अदालतले डिभोर्स गराउँदैन, दुईजनाको सहमतिमै सर्वसम्मत हामी सहमति भएरै दुवैजना गएर गरेको डिभोर्स हो, तसर्थ यसमा डिभोर्स हुनुमा मेरो मात्रै दोष भनेर त्यसरी बुझिनु हुँदैन होइन, हामी दुवैजना सहमत भएरै गरेका हौँ। र अब के
सहमति भयो भन्दाखेरि त्यस्तो धेरै केही पनि सहमति भएन, एउटा मेन कुरो बच्चाको लागि, हामीले बच्चाको लागि चाहिँ अब बच्चाको उमेर सानो छ, आमासँगै बस्ने, आमाले नै खुवाउने पियाउने गर्ने, र बच्चाको लागि शिक्षा स्वास्थ्य लगायतका अन्य जुन बच्चाका आधारभूत आवश्यकताहरू हुन्छन् त्यो बाउले हेर्ने, बाउले खर्च गर्ने, र बच्चाले पाउने अंशको कुराहरू पनि बाउसँगै सुरक्षित हुने गरेर हामीले यो सहमतिमा डिभोर्स गरेका छौँ। अब यहाँ छोरीको पनि कुरा जोडिनै हाल्यो, हुन त 7 वर्षको सम्बन्ध यहाँहरू दुईजनाको टुङ्गिए पनि छोरीको नाताले त यहाँहरूको सम्बन्ध टुङ्गिएको छैन नै होइन, तर पनि अलिकति आफूबाट छोरी अलिकति टाढा रहँदाखेरि चाहिँ छोरीसँग नाचेको खेलेको छोरीसँगै हाँसेको जस्तो टिकटक बनाइराख्नु भएको हुन्थ्यो होइन, ती कुराहरूलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँले? एकदमै मिस गरिन्छ किनकि आफ्नो पहिलो बच्चा रहरले जन्माएको बच्चा पनि हो, तसर्थ एकदमै मिस गर्छु। टिकटकहरू बनाउने कुरा कता कता मिडियामा देखिरहेको थिएँ मैले, आफ्नो लाइक भ्युज बढाउनको लागि बच्चासँग टिकटक बनाउनु भयो भनेर, कुनै पनि बाउले भ्युजको लागि लाइकको लागि त्यसरी टिकटक बनाउँदैन होइन, त्यस्तो त मेरो टिकटकमा मैले बच्चासँग नगराउँदा पनि भ्युजहरू राम्रै आउँछ, लाइकहरू राम्रै छ, तसर्थ यस्ता कुराहरू चाहिँ गलत भ्रामक कुराहरू गर्नु हुँदैन जस्तो लाग्छ। मिस गर्छु, एकदमै मिस गर्छु आफ्नो बच्चालाई, कसले मिस गर्दैन र? जिन्दगीलाई कसरी बुझ्दै हुनुहुन्छ यति बेला तपाईँ? जिन्दगीलाई, जिन्दगीमा अब सबै सोचेको जस्तो मात्रै पनि हुँदो रहेनछ होइन, अब कहिले के हुने, कहिले कसो हुने हुँदो रहेछ, जिन्दगी भोगायो यसलाई हामीले जसरी हुन्छ त्यसरी भोग्दै जानुपर्छ, त्यसरी नै बुझेको छु मैले जिन्दगी चाहिँ। 7 वर्षको सम्बन्धलाई टुङ्ग्याउनलाई चाहिँ त्यति धेरै सहज त पक्कै नहोला होइन, गाह्रै भयो होला। सो डिभोर्सको दिन त्यो भनेको एउटा पीडादायक क्षण पनि हो तपाईँसँगै जेरी दिदीलाई पनि, त्यो दिनलाई चाहिँ तपाईँले कसरी कटाउनु भयो र त्यो रात अझै भनौँ तपाईँको स्याड टिकटकहरू पनि हामीले देखिरहेको छौँ होइन, जस्तो जेरी दिदीसँगै बिहेको फ्रेममा राखेर तपाईँले गरेको भिडियोहरू पनि हामीले देखिरहेको थियौँ नि, त त्यति धेरै सजिलो हुँदैन सम्बन्ध टुटाउनको लागि चाहिँ, तर त्यो दिनलाई चाहिँ तपाईँले कसरी कटाउनु भयो? पक्कै पनि हिजो केही सपनाहरू थियो, दुवैजना मिलेर केही गरौँला भन्ने सपनाहरूले सङ्गत गरिएको हो, स्ट्रगल गरिएको हो होइन, त्यसरी गइरहँदा आज सम्बन्ध टुट्दै गर्दाखेरि जसको पनि मन दुख्छ, त्यति बेला मैले स्याड टिकटकहरू पनि बनाएँ होइन, अनि मेरो फेरि एउटा बानी के छ भने मलाई आफ्नो मनको व्यथाहरू चाहिँ त्यो आँसु नै झारेर देखाउन आउँदैन होइन, बोल्ने बेलामा म नर्मली नै बोलिरहेको हुन्छु, तर आजभोलि पछिल्लो समय हाम्रो देशमा अलिकति जसले आँसु झार्यो ऊ नै चाहिँ राइट होला है, अर्को मान्छे चाहिँ गलत होला भनेर बुझिन्छ, त्यसरी होइन, हाँसेर बोल्दैमा झुट बोलेको हुने र रोएर बोल्दैमा सत्य बोलेको हुँदैन, वास्तविकता कुराहरूलाई सत्य तथ्य के छ त्यो सबै मूल्याङ्कन गरेर मात्र बोलिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो दिनको कुरा गर्नुभयो, रातको कुरा गर्नुभयो होइन, अलि चित्त दुखेको थियो, मन दुखेको थियो, सकभर मिलिन्छ कि भन्ने एउटा आश पनि थियो, तर ती आशहरू पुरा भएनन्, अलिकति गाह्रो भयो, अलिकति सम्झनामा 2-4 रात त निदाउनै पनि सकिएन, खानाहरू पनि नरुच्ने, एक किसिमको डिप्रेसन जस्तो पनि भयो भनौँ न। हुन त यहाँ 2 दिनको सम्बन्ध नै किन नहोस् अथवा 1 महिनाको सम्बन्ध नै किन नहोस् होइन, तपाईँहरूको त 7 वर्षको सम्बन्ध, तपाईँलाई लाग्छ त्यो विगतलाई मैले भुलाएर म अगाडि बढ्न सक्छु या सक्दिनँ भन्ने कतिको कन्फिडेन्ट छ हजुरलाई? अब कन्फिडेन्ट त हुनुपर्छ किनकि अब जुन कुरा बित्यो, जुन कुरा भइसक्यो, त्यो कुरा म अल्झिएर मात्रै जिन्दगी चल्दैन, अगाडि जिन्दगी पनि लैजानुपर्छ। अब ठिकै छ, जे भए पनि आफ्नो कामहरूलाई अगाडि बढाउँदै लाने, अझ राम्रोसँग अगाडि बढाउने र आफ्नो जिन्दगीलाई पक्कै पनि अगाडि बढाउन सक्छु होला जस्तो नै लाग्छ मलाई, किनकि अब कुनै कुरा छुट्यो भन्दैमा सबै जिन्दगी त सकिने हुँदैन नि त मान्छेको होइन, अगाडि पनि जिन्दगी छ, जिउनुपर्ने हुन्छ, बच्चा छ, बच्चाको लागि पनि केही गर्नुपर्ने हुन्छ, केही सोच्नुपर्ने हुन्छ, तसर्थ अगाडि बढिन्छ जिन्दगीमा। अहिले छोरी सानै हुनुहुन्छ होइन, छोरीले केही कुराहरू पनि बुझ्नुहुन्न, भर्खर बोली फुट्दैछ, जस्तो छोरी बुझ्ने हुँदै गएपछि छोरीले पनि भोलि यसको जवाब खोज्नुहुन्छ होला, तपाईँहरू अलग हुनुको कारण चाहिँ के हो त, जस्तो बुझ्ने भइसकेपछि त एउटा बाबाको अभाव हुन्छ, आमाको अभाव हुन्छ, सँगै भइदिएको भए हुन्थ्यो भने एउटा छुट्टै खालको त्यो एउटा रहर पनि हुन्छ आफ्नो सन्तानलाई होइन, भोलि मैले कसरी जवाब दिन सकौँला भन्ने खालको एउटा छुट्टै खालको क्वेसन कतिको आउँछ मनमा तपाईँको? पक्कै पनि बच्चा अहिले त अबुझ छ होइन, अब बुझ्ने हुँदै गर्दाखेरि सामाजिक सञ्जालहरू पनि उसले निहाल्छ पक्कै पनि होइन, तसर्थ सामाजिक सञ्जालमा घरभित्रका धेरै कुराहरूलाई, गलत कुराहरूलाई अझ भनौँ त्यसरी फैलाइनु हुँदैन थियो र हुँदैन नै भन्छु म, उसलाई जवाब पक्कै पनि जब बुझ्ने हुन्छ तब म उसैलाई नै दिनेछु होइन, यसरी मिडियामा यस्तो त्यस्तो भनेर कसैलाई केही हुनेवाला पनि छैन, आफ्नो व्यथा आफैसँग हुन्छ, तसर्थ ऊ जब बुझ्ने हुन्छ म उसैलाई प्रत्यक्ष जवाब दिनेछु ती कुराहरूको। तपाईँ चुपचाप बस्नुभयो किन? चुपचाप बोल्नु चाहिँ के को लागि भन्ने जस्तो लाग्यो,
अब जुन सम्बन्धको लागि हिजो बोलियो होला, झगडा गरियो होला, सम्बन्धमा थियौ र गरिएको हो नि त त्यो सबै कुराहरू, अब नभइसकेपछि अब के को लागि बोल्नु, खण्डन के को लागि गर्नु, स्पष्टीकरण के को लागि दिनु, कसको लागि दिनु, मिडियामा आएर बोलिएला दुई चार दिन वा वा होला त्यसपछि त आफ्नो व्यथा आफैसँग हुन्छ होइन, बोल्न जरुरी लागेन मलाई, र बोल्ने निकाय भनेको मिडिया पनि होइन, घरभित्रको कुराहरू मिडियामा ल्याएर त्यसरी छरपष्ट पार्न मलाई उपयुक्त पनि लागेन, त्यसैले म बोलिनँ। व्यस्तता कस्तो छ तपाईँको र अब कामहरूलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? व्यस्तता राम्रै छ किनकि अब रातिको समयमा धेरै जस्तो जुन कि रोजी क्लबमै हुन्छौँ हामीहरू होइन, यतितिर म पनि व्यस्त भइरहेकै हुन्छु र अब दिउँसोको समयहरूमा गीत सङ्गीतहरूको कामहरू भइरहेको छ, पछिल्लो समय अलिकति पाँच सातवटा गीतहरूको अफरहरू पनि आएको छ, त्यसैमा कुनैमा अभिनय गर्ने तथा कुनैमा गाउने अफरहरू आएको छ, ती कामहरू भइरहेका छन्, अलि व्यस्त नै छु। जस्तो यहाँ अर्को एउटा न्युजहरू पनि देखिरहेको थियौँ हामीले, जेरीले आँसुको व्यापार गर्यो भनेर चाहिँ धेरैले विश्लेषण पनि गर्नुभएको थियो, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? अब जेरीले आँसुको व्यापार गर्यो भने जुन धेरै मैले पनि यो न्युजहरू देखिरहेको थिएँ होइन, मलाई लाग्दैन उसले आँसुको व्यापार गर्न जरुरी छ र गरेको हो जस्तो लाग्दैन, किनकि ऊ एउटा प्रतिभाशाली व्यक्ति हो, उसको प्रतिभा नै काफी छ, उसले व्यापार आँसुको गर्नु पर्दैन, आँसुको व्यापार गर्दा पनि उसको राम्रै चलिरहेकै हो होइन, अझै पनि चल्छ, तसर्थ त्यो आँसुको व्यापार गरेको होइन होला, तर अब कहिले कहिले कुरा गर्ने क्रममा मान्छेको आँसु खस्न सक्छ, त्यसलाई व्यापार भनेर बुझिनु हुँदैन भन्ने लाग्छ, र उसले भन्दा पनि यहाँ अन्य जसले मान्छेको आँसुलाई प्रयोग गरेर व्यापार गर्न बानी परेका छन् उनीहरूले चाहिँ व्यवसायीकरण गरे कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो शङ्कर छेत्री जेलमा गए, शङ्कर छेत्रीलाई जेलमा हालियो भन्ने खालका त्यो फ्रम स्टार्टस अथवा हामीले चाहिँ टाइटलहरू पनि भेटेका थियौँ, तपाईँ जेलमा जानुभएको थियो र साँच्चीकै? छैन, यो डिभोर्सपछि त्यस्तो केही पनि भएको छैन र होइन, किनकि हामीले त हामीभित्र के कमी कमजोरी थियो, के कुरामा हाम्रो कुराहरू मिलेन, त्यो सबै एकले अर्कामा मनन गरेरै हामी अब सँगै हुनुभन्दा अलग हुनु नै बेस्ट हुन्छ भन्ने सोचेरै हामीले यो डिसिजन गरेर गएको हो, जसर्थ एकले अर्कालाई नराम्रो गर्ने भन्नेतिर हामी लागेका छैनौँ अहिलेसम्म र भविष्यमा पनि लागिँदैन होला जस्तो लाग्छ, र यहाँनिर मेरो आपत्ति यहीँनिर छ मिडियाकर्मीहरूसँग, तपाईँ पत्रकारिताको सिद्धान्त, पत्रकारिताका धर्म मर्मलाई बुझ्न सक्नुहुन्न भने कृपया पत्रकारिता नगर्नुहोस्, पत्रकारिताको बेइज्जत नगर्नुहोस् होइन, र यदि तपाईँ साँच्चीकै पत्रकार हो भने सत्य तथ्य के हो त्यो बुझेर मात्रै लेख्ने गर्नुहोस्, बोल्ने गर्नुहोस् भन्न चाहन्छु, यसले गर्दाखेरि सिङ्गो पत्रकारिता जगतको जुन राष्ट्रको चौथो अङ्ग हो यसको बेइज्जत भइरहेको छ, तसर्थ यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्दै जानुपर्छ, हटाउँदै जानुपर्छ, उहाँहरूले गर्दाखेरि एउटा मान्छेको चरित्रमा प्रश्नचिह्न खडा हुन्छ, एउटा मान्छेको काम गर्ने जोस जाँगर हराउन सक्छ, भोलि कसैले आत्महत्या गर्न सक्छ होइन, त्यसले धेरै कुराहरूमा इफेक्ट पारिरहेको हुन्छ, तसर्थ नबुझिकन बोल्ने बानी, नबुझिकन लेख्ने बानी नगरौँ भन्न चाहन्छु। आत्महत्याको कुरा आयो नि होइन, जस्तो छोरा मान्छेलाई पनि पीडा हुन्छ नहुने होइन, तर अलिकति छोरा मान्छेको मन साँच्चै भन्यो भने अलिकति कठोर मन नै हुन्छ होइन, तर त्यति ठुलो प्रयास त पक्कै पनि गरिँदैन होला, तर पनि यो सामाजिक सञ्जालमा आइरहेका यो फेक न्युजहरू हुन्छ नि, ती कुराहरूले चाहिँ तपाईँलाई कतिको टर्चर भयो र अब मेरो भविष्य नै सकियो कि जस्तो एउटा हुन्छ नि छोटी खालको महसुस एक्लै हुँदाखेरिका यी कुराहरू कतिको आयो र सँगै कोसिस गर्नुभयो कि गर्नु भएन, तपाईँ गाउँ पनि जानुभएको थियो केही समयको लागि, पक्कै रिलिफ हुनको लागि नै होला होइन? होइन, गाउँ गएको कुरामा चाहिँ मेरो काम थियो, विशेष काम थियो, उतातिर आफन्तमा के त्यस्तै घटेको थियो त्यसैले म गएँ, अनि यी कुराहरूले मलाई इफेक्ट गरेको गरेन भन्नुभयो, इफेक्ट गर्छ किनकि एउटा सच्चा मान्छेलाई नभएका धेरै आरोपहरू खेप्नु पर्दाखेरि जसलाई पनि तनाव हुन्छ, पीडा हुन्छ, मलाई पनि भयो, अघि मैले भनिसकेँ खाना नरुच्ने, त्यसपछि निन्द्रा नलाग्ने, काममा जोस जाँगर नलाग्ने जस्ता धेरै लक्षणहरू पनि देखिए, गाह्रो त भयो नै, तर आत्महत्याकै प्रयास चाहिँ मैले गरिनँ किनकि र अनि अब एउटा कुरा सिद्धियो भन्दैमा जिन्दगी नै सक्नुपर्छ, सिद्धिन्छ भन्ने म लाग्दैन, तसर्थ त्यस्तो प्रयासहरू मैले गरिनँ। अबको भविष्यको योजना के सोच्नु भएको छ, अब कसरी बढ्ने अथवा अब के गर्ने एउटा छुट्टै प्लानिङ हुन्छ नि त होइन? भविष्यको योजना भनेको अब आफ्नो छोरी छ, छोरीको लागि उसले आफूले गर्नुपर्ने कुराहरू गर्ने होइन, प्लस अब हाम्रो जुन किरोधी क्लब यो व्यवसायलाई अझ राम्रो गराउँदै लैजाने र गीत सङ्गीतकै लागि, दर्शकको मायाकै लागि हामीले दुःख गरिरहेका छौँ, पैसाकै लागि पछि लाग्ने हो भने त यहाँ धेरै उपायहरू हुन्छन् पैसा कमाउनको लागि, हामी दर्शकको माया कमाउनको लागि दिनरात मेहनत गरिरहेका हुन्छौँ एज अ कलाकारको रूपमा भन्नुपर्दा, तसर्थ गीत सङ्गीत क्षेत्रमै आफ्नो योगदान दिने र व्यवसायलाई राम्रो गराउँदै लैजाने नै छ मेरो अहिलेसम्मको सोचाइ। अहिले पछिल्लो समयमा म अलिकति
सामाजिक सञ्जालमा आइरहेका कुराहरूलाई पनि जोड्छ है, त्यसलाई पनि तपाईँले स्पष्टीकरण दिनुपर्ने हुन्छ किनभने तपाईँको नामसँगै अरू अन्य कलाकारहरूको पनि नाम जोडिरहेको छ, जस्तो आशा बिसीसँगै वर्षाको पनि यसमा नाम जोडिएको छ, त्यसमा तपाईँले टिकटकमा पनि भन्नुभएको थियो होइन, जस्तो वर्षालाई लिएर पनि धेरैले गाली गरिराख्नु भएको छ, सँगै आशा बिसी दिदीलाई लिएर पनि धेरै दर्शकहरूले गाली गरिराख्नु भएको छ, अब यसलाई पनि तपाईँले थोरै स्पष्टीकरण गरिदिनु न, वर्षासँगको सम्बन्ध र आशा बिसी दिदीसँगको सम्बन्ध। पक्कै पनि मान्छेमा आजभोलि संस्कारहरू आउँदै गयो, मान्छेमा शिक्षाको कमी छ हाम्रो नेपालमा, मान्छे देशमा बेरोजगारी धेरै छ, तसर्थ उहाँहरूले सानो कुरालाई धेरै ठुलो बनाएर बोल्नुहुन्छ धेरै जसोले होइन, सत्य तथ्य के हो नबुझेर जे पाए त्यो कमेन्ट्स गरिदिनुहुन्छ, त्यो त्यसैको असर हो जस्तो लाग्छ मलाई। आशा बिसी एउटा राम्रो प्रतिभा भएको गायिका हो, वर्षा पनि एउटा राम्रो नृत्याङ्गना हो होइन, तसर्थ उहाँहरूसँग एज अ कलाकारिताको हिसाबले मात्रै मेरो सम्बन्ध छ, त्यसभन्दा अरू केही पनि सम्बन्ध छैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। र जुन किसिमले न्युजहरू आयो यो अझ फेक आइडी नै बनाएको थियो टिकटकमा होइन, टिकटकमा फेक आइडी बनाएर त्यसपछि गएर फेसबुक फेक आइडीहरू बनाएर त्यो हाम्रो मेरो अझ विशेष गरी चरित्र हत्या गर्ने उद्देश्यका साथ गरिएका गतिविधिहरू छन् ती कुराहरूलाई मैले नियालिरहेको छु र त्यसको म कानुनी उपचार गर्ने तयारीमा पनि छु। अब जस्तो वर्षाको फोटो जस्तो फोटोमा तपाईँले हानेको लभ रियाक्टलाई लिएर पनि धेरैले वर्षाकै कारणले गर्दाखेरि चाहिँ शङ्कर जेरीको सम्बन्ध टुट्यो भन्ने भन्दै त्यो स्टाटस हाल्दै होइन क्याप्सन हाल्दै चाहिँ टिकटकमा धेरैले भिडियो पनि हालिराख्नु भएको छ र तपाईँहरूले कमेन्टै अफ गर्नुपर्ने बाध्य पनि हुनुभएको छ यहाँ दुवैजना होइन। सँगै अब एउटा यहाँ अर्को प्रश्न पनि उठानुहुन्छ, वर्षाकै कारणले गर्दाखेरि चाहिँ शङ्कर जेरीको सम्बन्ध टुट्यो रे भन्दै आइरहेको छ टिकटकमा भिडियोहरू, अब यसलाई पनि तपाईँले स्पष्ट गरिदिनुहोस् त, वर्षाकै कारणले गर्दाखेरि शङ्कर र जेरीको सम्बन्ध टुटेको हो र? त्यस्तो होइन, वर्षालाई हामीले चिन्न लाएको हाम्रो जुन किरोधी कलामा आएपछि नै हो होइन, लगभग त्यही उसले 2-3 महिना काम गर्यो होला हाम्रो रोधी क्लबमा, त्यही पिरियडमा मात्रै उसँग चिनजान भएको, त्यसपछि मात्रै चिनजान भएको र कुनै घरबार बिग्रिनुमा टुट्नुमा बाहिरी मान्छेको त्यति धेरै हात हुन्छ जस्तो मलाई लाग्दैन होइन, घरभित्र विश्वास भयो भने, घरभित्र पारदर्शिता भयो भने, घरभित्र एकअर्कामा कुराहरू सबै सेयरिङ भयो भने त्यस्ता समस्याहरू आउँदैनन्। यी कुराहरू अब कसले मनोगणन्त्य रूपमा बाहिर ल्याइरहनु भएको छ, लेखिरहनु भएको छ, होस गर्नुहोला, कसैलाई गलत आरोप लाउनु भनेको त्यसको कानुन अनुसार अपराध मानिन्छ, भोलि जवाब दिनुपर्न सक्छ। एउटा जिउँदो मान्छेलाई फोटो होस् अथवा भिडियो होस् त्यसमा चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर पनि कमेन्ट आइरहेको छ, ती कमेन्टहरूले चाहिँ कतिको चित्त दुख्दो रहेछ? जसले नबुझेर कमेन्ट्स गर्नुभएको छ उहाँहरूलाई, जसले रिप भन्ने लेख्नुभएको छ उहाँहरू नै रिप भन्न चाहन्छु म चाहिँ होइन, जसले त्यस्तो गलत कमेन्ट्सहरू गर्नुभयो उहाँहरू के सोच्नुहुन्छ थाहा भएन, अब मान्छेको मानसिकता सबैको एक किसिमको हुँदैन होइन, त्यो कुराले हट त गर्छ नै किनकि आफूबाट केही पनि त्यस्तो नहुँदा नहुँदै पनि त्यस्तो गलत कुराहरू गरिएका छन्, त्यस्तै गलत कुराहरूमा हेऱ्यो भने मान्छेको जे जस्तो हेऱ्यो त्यस्तै विचार आउँछ भन्छन् नि मान्छेलाई होइन, तसर्थ मैले ती कमेन्ट्स अफ गर्नु कारण पनि त्यही हो, अब नेगेटिभ नेगेटिभ आइरहेको बेला आफ्नो माइन्डमा पनि नेगेटिभ छ कुराहरू थट्सहरू आउन सक्छ भनेर मैले ती कुराहरूको लागि कमेन्ट्स अफ गरेको हो, त्यस्तो गर्न मिल्दैन कसैलाई पनि, जिउँदो मान्छेलाई त्यसरी भन्नु पनि अर्को अपराध होला होइन, त्यो कुरा विचार गर्नुपर्छ। परिवारले कतिको चिन्ता लिनु भएको छ, जस्तो उहाँहरूले पनि हेर्नुहुन्छ होला सामाजिक सञ्जाल होइन, भन्नुभयो होइन, त्यही भएर पनि मैले कमेन्ट्स, त्यो कारण पनि हो किनकि मेरो अब बुवाले पनि हेर्नुहुन्छ, दाई हुनुहुन्छ, घर परिवार सबै छन् नि त, सबैले हेरिरहेका हुन्छन्, जे पनि आफ्नो सन्तानलाई कसैले नराम्रो भन्दाखेरि सबभन्दा त मलाई भन्दा पनि धेरै दुख्छ उहाँहरूलाई, तसर्थ पनि उहाँले नहेरुन् भनेर पनि मैले अफ गरेको, तर अब धेरै मिडियामा आएको कतै न कतै देखि नै हाल्नुहुन्छ होला होइन, तर त्यस्तो असमझदार त हुनुहुन्न, उहाँहरूलाई थाहा छ आफ्नो सन्तान कतिको छ के छ भन्ने कुरा, यो गलत कुराहरू हुन् केही समय हो यस्तै हो, अब के गर्नु, यस्तै फैलिरहेको छ, यो कुराहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर भन्नुहुन्छ, अब चिन्ता त मान्नुहुन्छ। इष्टमित्र तपाईँको साथीभाइबाट चाहिँ तपाईँलाई कतिको सान्त्वना दिनुभएको छ, जस्तो तपाईँलाई नै अब जस्तो भनौँ पोजिटिभ मेसेज र नेगेटिभ मेसेजहरू चाहिँ कतिको आइरहेको छ यति बेला? मलाई जसरी प्रत्यक्ष रूपमा चिन्नु भएको छ उहाँहरूले मलाई केही पनि सम्झाउनुहुन्छ, उहाँले त्यस्तो नेगेटिभ कुराहरू गर्नुहुँदैन होइन, अब जे हुनु थियो भइसक्यो, यमा अल्झिएर बस्नु हुँदैन, चिन्ता लिनु हुँदैन, आफ्नो कामहरूलाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ, र तपाईँ पनि त्यस्तो गलत मान्छे होइन होइन, अब ऊ पनि एउटा कलाकार नै हो, अब कसरी यस्ता कुराहरू आए जे भए पनि अब यस्तै हो बिर्सिनुपर्छ भनेर सम्झाउनुहुन्छ, चिन्ता नलिनुहोस्, दुःख नलिनुहोस्, सबभन्दा मिलेको भए राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ, र जसले मलाई देख्नु नै भएको छैन, जसले मलाई बुझ्नु नै भएको छैन, गलत कमेन्ट्स गर्नेहरू उहाँहरू हो होइन, तसर्थ अब त्यो देख्दै नदेखेको
देखेको भरमा बाहिरी कुराहरू सुनेको भरमा अफवामा फैलाएका न्युजहरू हेरेको भरमा कसैले कमेन्ट्स गर्नुहुन्छ भने उहाँहरूलाई त केही भनेर पनि लाग्दैन केही पनि गर्न सकिँदैन नि त होइन कलाकारको जिन्दगी के रहेछ तपाईँले बुझ्दै जाँदाखेरि विगत लामो समय तपाईँले यहाँ कलाकारकै जिन्दगी तपाईँले जिइराख्नु भएको छ धेरै कुराहरू भोगिराख्नु भएको छ नेगेटिभ होस् अथवा पोजिटिभ होस् होइन तर एउटा कलाकारको जिन्दगीलाई लिएर जिउन चाहिँ कतिको गाह्रो रहेछ अलिकति गाह्रै छ किनकि आफ्नो प्रतिष्ठा कमाउनको लागि धेरै दुःख कष्ट सङ्घर्ष गर्नुपर्छ भने प्रतिष्ठा सानो सानो गल्तीले पनि गुम्न सक्छ धेरै उदाहरणहरू छन् होइन र कलाकारको जिन्दगी बाँचिरहँदाखेरि मान्छेलाई कस्तो भने आशा हुन्छ भने सधैँ राम्रो कुरा मात्रै हेर्न पाइयोस् यिनीहरूको भन्ने एउटा जुन आशा हुन्छ कहिले कहिले यस्ता कुराहरू आउँदाखेरि चाहिँ त्यही कुराले असर गर्छ साँच्चैकै हामीलाई मन पराउने मान्छेहरूको पनि चित्त दुख्छ दर्शकहरूको पनि चित्त दुख्छ होइन र ती जीवन बाँच्नलाई कस्तो भने मनमा पीडा भए पनि हामी उहाँहरूको लागि अगाडि हाँसिदिनुपर्ने अब हामी खुसी हुँदा पनि कतिपय अवस्थामा रोइदिनुपर्ने त्यस्तो कन्डिसनहरू पनि हुन्छ होइन एउटा कलाकार भएर बाँच्नको लागि केही सहज पनि छ केही गाह्रो पनि छ धेरै त नभनौँ केही भनौँ न ओके यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा चाहिँ तपाईँले भन्नुभएको थियो कि जेरी मिल्न तयार हुनुभयो भने चाहिँ म मिल्न तयार छु भन्नुभएको थियो तर यहाँहरू मिल्न सक्नु भएन पक्कै पनि यहाँहरूको डिभोर्स पेपरमा साइन भयो नै होइन मिल्न चाहिँ किन सक्नु भएन यहाँहरू अब यो कुरा एकजनाले मात्रै चाहेर हुने कुरा होइन होइन उहाँले पनि चाहनु भएन मैले पनि चाहिनँ पछिल्लो समयमा तसर्थ अब किन सकिनँ त्यो एन्सरै छैन त्यसको अब उहाँलाई पनि नमिल्दै ठिक होला जस्तो लाग्यो मलाई पनि अब कसरी यसरी सधैँ हुन्छ र भन्ने जस्तो लाग्यो दुईजनाले त्यति बेला कसरी मिल्ने भन्दा पनि अब नमिल्दै ठिक हुन्छ भन्ने फिलिङ्स आएर नै त्यो भएको होला सायद डिभोर्सपछि चाहिँ छोरीलाई भेट्न पाउनु भएको छ कि छैन डिभोर्सपछि मैले भेटेको छैन तर भेट्न पाउने सबै अधिकारहरू छन् अब मिलाएर भेट्नु पर्ला मिलाएरै भेट्नु पर्ला हुन त भर्खर आउनु भएको छ गाउँबाट होइन कति दिन बस्नुभयो म 5 दिन जति बसेँ गाउँमा हजुर मेरो पुरानो घर स्याङ्जा हो अनि त्यहाँ धेरै आफन्तहरू हुनुहुन्छ मेरो र त्यहाँ त्यस्तै समस्या परेको कारणले म पुगेको थिएँ 5 दिन बसेर म फर्केँ अब बिए गरौँला अथवा नगरौँला भन्ने सोच कतिको आउँछ हुन त भर्खर रिभर्स भएको छ तपाईँको बिए गर्ने सोच त अहिले नै आउँदैन तर पनि एउटा हुन्छ नि एउटा छुट्टै सोचाइ अब बिए भनेर त अहिले मेरो दिमागमा केही पनि छैन होइन अब भविष्य केही पनि छैन किनकि यही बिएले यति धेरै तर्साइसक्यो होइन भोलि फेरि बिहे गरेर राम्रो होला नहोला के होला त्यो भविष्यमा थाहा हुने कुरा हो तर समय सबै कुरा आफ्नो हातमा पनि हुँदैन भागेका कुराहरू पनि हुन्छन् भन्छन् त्यही त हिजो अब राम्रै होला भनेर जोडिएको सम्बन्ध आज छुटेर गयो त्यस्तै अब भोलि कतै जोडिन लेखेको छ भने जोडिएला नलेखा भए नजोडिएला होइन त्यो भविष्यले बताउने कुरा हो अहिले मेरो केही पनि छैन तर मिडियामा अस्ट्रेलियामा केटी छ होइन दुनियाँदारी कहिले कोसँग नाम जोडिया छ कहिले कोसँग जोडिया छ यी सबै अफवाह पछाडि कोही पनि नलाग्नुको लागि हार्दिक अनुरोध गर्दछु जुनकै रोदी क्लबमा जेठी दिदीको पनि सेयर छ त्यो सेयर निकाल्ने कुरा थियो होइन के छ दिदी स्टिल सेयरमै हुनुहुन्छ कि उहाँले निकालिसक्नु भयो हाम्रो यहाँ 4 जनाको सेयर छ जुनकै रोदी क्लबमा होइन अहिलेसम्म जेरीको पनि छ अब निकाल्नै पर्ने त्यस्तो बाध्यात्मक स्थितिहरू त केही पनि छैन तर पनि उहाँले अब उहाँले के विचार गर्नुहुन्छ उहाँ मिलेर अगाडि बढौँ भनेर आउनुभयो भने पनि हामी तयारी नै छौँ र होइन म चाहिँ अब गर्दिनँ उहाँको त चाहना रोधी क्लब पनि छ अर्को होइन म उतै गर्छु म यहाँ छोड्छु भनेर आउनुभयो भने पनि हामी त्यही अनुसार अगाडि बढ्नेछौँ अहिलेसम्म यो कुरामा हामी 4 जना बसेर सरसल्लाह गर्न पाएको छैनौँ अब केही न केही होला त्यसको विषयमा ओके अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई सँगै यति बेला बबिता दिदीको लागि चाहिँ तपाईँको तर्फबाट हुने सन्देश केही छ भने प्लिज यति बेला आम दर्शकहरूको लागि भन्न चाहन्छु एकपक्षीय रूपमा कुराहरू सुनेर गाली गर्ने नगर्नुहोस् होइन सत्य तथ्य बुझेर मात्रै बोल्ने बानी गर्नुपर्छ र मिडियाका साथीहरूलाई पनि मैले भनिसकेँ अघि नै पनि र फेरि पनि भन्न चाहन्छु तपाईँ सक्नुहुन्छ भने 2 जनालाई नै सँगै राखेर इन्टरभ्यू गर्न सक्नु पर्थ्यो होइन जुन हाम्रो पत्रकारहरू हुनुहुन्छ र सक्नु भएन भने पनि एकपक्षीयको इन्टरभ्यू लिइसकेपछि फेरि मसँग पनि आउनु पर्थ्यो तर उहाँ केही पत्रकारहरूले 1 जनाको मात्रै इन्टरभ्यू लिएँ अनि उहाँलाई मात्रै सपोर्टिभ तरिकाले जुन किसिमले नियोजित तरिकाले इन्टरभ्यूहरू गरिरहनु भएको छ त्यो कुराले भोलि उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ विचार गर्नुहोला पनि भन्न चाहन्छु र जे हो त्यो कुरा चाहिँ लेख्नु होइन हामीले जे बोलेको छ त्यही कुरा लेख्नु नभएका कुराहरू हो अरे भनेको भरमा त्यस्तो पत्रकारिताकोमा सिद्धान्तै होइन नि त त्यो त्यसरी लेख्नै मिल्दैन त्यस्तो कुराहरू नगर्नु होइन र जे हो त्यही विषयमा आधारित टाइटलहरू थम्बलहरू बनाउनु त्यही भन्न चाहन्छु सत्य तथ्य कुरा मात्रै बाहिर ल्याउनुहोस् नभएका कुराहरू बढाउने काम नगर्नुहोस् भन्न चाहन्छु र अरू स्वस्थ रहनु व्यस्त रहनु जिन्दगीमा धेरै प्रगति भएको देख्न पाइयोस्
कहिले कहिले भेट हुँदा राम्रैसँग हाँसी हाँसी बोल्नु होइन त्यही नै हो. बोलचाल त बन्द हुँदैन नि. बोलचाल बन्द हुँदैन मेरो तर्फबाट हुँदैन सायद उहाँ पनि त्यस्तो गर्नु हुँदैन होला. होइन सम्बन्ध टुटे पनि हामीले अघि नै भनिसक्यौँ बच्चा बच्चा हुनुहुन्छ त्यो कारणले गर्दाखेरि पनि यहाँहरूको अझै पनि राम्रै भएको देख्न चाहन्छौँ. डिभोर्स नै भए भए तापनि होइन यहाँ दुवैजना सँगै मिलेर हिँडेको देख्न पाऊँ फेरि पनि. यो अमूल्य समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद. हस् तपाईँलाई पनि धन्यवाद.